हेलो, नमस्ते एभ्री वान. आज चाहिँ हामी धेरै स्टुडेन्ट्सहरूको क्वेसन चाहिँ धेरै हुन्छ कि नेपालमा टुवेल्भ पढेको स्टुडेन्टले पनि स्पाउस लाने चलन हुन्छ. सो न्युजिल्यान्डमा चाहिँ यो कुन कुन लेभलको कोर्समा जाँदाखेरि चाहिँ स्पाउसले डिपेन्डेन्टले चाहिँ काम गर्न पाउँछ, र कुन लेभलको स्टडीमा गयो भने चाहिँ पाउँदैन, र यदि डिपेन्डेन्टलाई यदि काम गर्न दिएन भनेदेखि त्यसले के गर्न सक्छ न्युजिल्यान्डमा, अथवा भन्ने बारेमा हामी क्वेसन्स कुराहरू गरौँ, किनकि धेरैको क्वेसन्सहरू यही हुन्छ. सो गाइस, यस्तो छ न्युजिल्यान्डमा चाहिँ मास्टर्स लेभलभन्दा माथिको कोर्समा चाहिँ यदि तपाईँहरू जानुहुन्छ भने तपाईँको स्पाउसलाई पनि काम गर्ने भिसा चाहिँ ग्रान्ट गर्छ न्युजिल्यान्डमा, राइट. तर न्युजिल्यान्डमा चाहिँ सँगसँगै भिसा लज हुँदैन. वन्स एप्लिकान्ट भनेको चाहिँ स्टुडेन्ट, उसको भिसा चाहिँ एप्रुभ हुन्छ. एप्रुभ भइसकेपछि चाहिँ इमिडिएटली, टाइमिङ कुर्नु पर्दैन, इमिडिएटली स्पाउसको भिसा चाहिँ लज गर्न सकिन्छ. र त्यो लज गरेको 20-25 दिन जति लाग्छ त्यसको भिसा ग्रहण हुन. सो यो भयो मास्टर्सदेखि माथिको कोर्स, मास्टर्स पिएचडी काइन्ड अफ, अल राइट. सो अब मास्टर्सभन्दा तल लेभलको कोर्समा जाँदा चाहिँ के हुन्छ त भन्दाखेरि, ग्रेजुएट डिप्लोमा लेभल 7 कोर्स, ब्याचलर्स 2 इयर्स अथवा 3 इयर्सको ब्याचलर्सलाई पनि लेभल 7 नै भनिन्छ. त्यो भयो लेभल 6 कोर्सहरू भयो, डिप्लोमा कोर्स, लेभल 5 लेभल 4 यो टाइप कोर्सेसहरूको स्टुडेन्ट्सहरूले चाहिँ यदि तपाईँ जाँदै हुनुहुन्छ भने अफकोर्स यु क्यान टेक यो स्पाउस, तपाईँले आफ्नो स्पाउसलाई लान सक्नुहुन्छ, जुन चाहिँ धेरै अगाडिदेखि नै स्टुडेन्टले लिएर गइराख्नु भएको छ. प्लस टू गरेको स्टुडेन्टले पनि आफ्नो स्पाउसलाई लिएर गइरहेको छ न्युजिल्यान्डमा, त्यसमा कुनै पनि उयो छैन. तर के हुन्छ भने मास्टर्सभन्दा बिलोको कोर्समा गइसकेपछि चाहिँ स्टुडेन्टको स्पाउसलाई चाहिँ भिजा चाहिँ न्युजिल्यान्डमा चाहिँ 3 कोर्स भए पनि, 4 कोर्स भए पनि फी तिरेको बराबरको मात्रै भिजा चाहिँ एप्रुभ हुन्छ. लेट्स से 1 हुन्छ मानौँ, त्यही न्युजिल्यान्डमा नै त्यसलाई चाहिँ आफ्टर 1 पढिसकेपछि फेरि हामीले चाहिँ एक्सटेन्ड गर्नुपर्छ. त्यो एक्सटेन्ड गर्न चाहिँ त्यस्तो खालको यहाँबाट भिसा लिए जस्तो ह्यासल छैन, इट्स अ भेरी इजी. जस्ट कलेजको फी तिर्दिने, अनि हामी कलेजमा पढेको हुन्छौँ, त्यसको पढेको सर्टिफिकेट डिटेल्सहरू दिएपछि भिसा चाहिँ एक्सटेन्ड गर्न सकिन्छ, अलराइट. तर अब स्पाउस चाहिँ लानुहुन्छ भनेदेखि चाहिँ उनीहरूलाई पनि एज अ स्टुडेन्टको जत्तिकै लेन्थ भएको 1 भिसा चाहिँ दिएको हुन्छ. तर मास्टर्सभन्दा तलको लेभलको स्टुडेन्टको स्पाउसलाई चाहिँ त्यहाँ काम गर्ने चाहिँ अलाउहरू गरेको हुँदैन. सो तर उनीहरूसँग चाहिँ के अप्सनहरू हुन्छ भनेदेखि, लङ टर्म भिसा भएको हुनाले गर्दाखेरि धेरै स्टुडेन्टहरूको चाहिँ त्यहाँ चाहिँ 2-3 कोर्सहरू गरेर चाहिँ वर्क परमिटमा कन्भर्ट गर्न सक्नुहुन्छ, होइन, वर्क परमिटमा कन्भर्टहरू गर्नुहुन्छ. जस्तै स्टुडेन्टले पनि 20 मात्रै पर विक जब गर्न अलाउ गरेको हुन्छ, तर त्योभन्दा उता चाहिँ उनीहरूले चाहिँ न्युजिल्यान्डमा चाहिँ ह्यान्ड क्यासमा जब गर्ने चलन हुन्छ. सो उसको स्पाउसले पनि त्यही गर्न सक्छन्, होइन, त्यही गर्न सक्छन्, धेरैले गर्ने त्यही हो. र वन्स स्टुडेन्टले चाहिँ पोस्ट स्टडी पाउँछ, उसको स्पाउसले पनि वर्क भिसाहरू पाउँछ त्यस पछाडि. र यदि स्टुडेन्ट चाहिँ पढेर वर्कमा कन्भर्ट गर्यो भने पनि स्पाउसले चाहिँ वर्क भिसाहरू पाउने हुन्छ. र ड्युरिङ द त्यो पिरियड चाहिँ
कि त हामीले सर्ट कोर्सहरू कुनै गरेर वर्क परमिट बनाउनुतिर लाग्नुपर्ने हुन्छ, धेरैले गर्छन् त्यो पनि। अदरवाइज यु क्यान धेरै स्टुडेन्टको स्पाउसले चाहिँ बिलो मास्टर्स लेभलको कोर्सेसको स्पाउसले चाहिँ त्यही चिजहरू गर्न सकिन्छ। सो आई होप यो कुन लेभलको स्टुडेन्टले चाहिँ पढ्न जाँदाखेरि स्पाउस लान सकिन्छ र स्पाउसले के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरू क्लियर भयो होला भन्ने आश गर्दछु। र त्यस्तै केही क्वेसन्सहरू भएमा यु क्यान आस्क मी, आई विल गिभ यु आन्सर गाइज। र न्युजिल्यान्डको अब यो जुनदेखि बजेट पनि हुँदैछ, त्यसपछि उता भिजा पनि एकदमै हाइली सक्सेस हुनेवाला छ गाइज। रिफ्युज भएको छ भने पनि रिएप्लाई गर्नुहोला, किनकि त्यही डकुमेन्ट्सले काम लाग्छ। र नयाँ स्टुडेन्ट जो जो अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने एज सुन एज पोसिबल अप्लाई गर्नेतिर लाग्नुहोला भन्दै थ्याङ्क यू, नमस्ते, सी यू अगेन।